राम्रै गरेको किनभने चाहिँ 103 चाहिँ रोकेको राम्रै म मान्छु यसलाई र हामीले फिल्डिङमा अलिकता जुन हामी हारेछौँ 10-15 रनले सो त्यो अलिकता मिसफिल्ड र फिल्डिङले गर्दा हो अनि 11th ओभरबाट अलिकता हामी चाहिँ 10th हामी राम्रै थियौँ हाम्रै पकडमा थियो तर 11th जुन विकेट खस्यो रुबिनाको त्यहाँबाट म्याच चेन्ज भएको त्यहाँनिर सो ओभरअल पर्फर्मेन्स म ठिकै भन्छु यति नराम्रो पनि होइन एटलिस्ट अब मैले भन्छु फिल्डिङले गर्दाखेरि अलिकति हामीले चाहिँ 10-12 रनको जुन हाम्रो चाहिँ ग्याप भएको छ र हामीले दियौँ हामीले लिन सकेनौँ त्यहाँबाट त्यो अलि त्यहीँबाट अलिकता चाहिँ उजा छ होइन हाम्रो चाहिँ 100 भित्रै नै प्याक गर्ने हाम्रो चाहिँ टार्गेट नै थियो त्यो हिसाबले बलरले राम्रै बोलिङ गरेको यस 18th ओभर अलिकता एक्सपेन्सिभ भयो अदरवाइज अदर मैले यसो भन्दाखेरि उनीहरूभन्दा बढी बाउन्ड्री हामीले हानेको छ उनीहरूले 5 बाउन्ड्री हान्यो भने हामीले 8 बाउन्ड्री हानेको छौँ सो अलिकता भनौँ न त्यही डिफ्रेन्सेस कहाँ आयो भने पनि तपाईँको हामीले जुन फिल्डबाट चाहिँ उनीहरूलाई 10-12 रन दियौँ रनिङ बिटबाट 4-5-7-8 रन छोड्यौँ त्यहाँको डिफ्रेन्सेस हो त्यो राइट होइन अब चान्स छ दुइटै टिमलाई मैले मेरो आफ्नो इन्टरभ्यूमा पनि भनेको थिएँ यति इजी पनि छैन किन उनीहरूको जुन 2-3 म्याच मैले हेरेको थिएँ भिडियो छ उनीहरूको फिल्डिङ साइड र बलिङ साइड अलिकति राम्रै छ र ब्याटिङ चाहिँ ठिकठिकै हो नट ब्याड होइन उनीहरूको 2-3 ब्याट्सम्यानहरू राम्रो छ ब्याटरहरू र ओभरअल चान्सेस छ दुइटै टिमले बाउ गर्नको लागि राम्रो पनि राम्रै हुन्छ हजुर अब होइन कसो भने चाहिँ अब यो बोर्डले डिसाइड गरेको कुराहरू हो होइन अब बोर्डलाई यो कुरा थाहा हुन्छ कि के हो कस्तो हुन चाहिँ टुर भनेर के होइन भाइस क्याप्टन भनेर नै भनेको छ हामीले पनि होइन सो टुरको लागि के यस्तो चाहिँ के होइन तर बोर्डले नै डिसाइड गरेको कुरा हो होइन होइन करुणालाई चाहिँ टिममा नराखेको कारण ऊ इन्जुरी छ कि होइन यो बुझिदिनु पऱ्यो ऊ इन्जुरी छ 100% फिट पनि छैन त्यसले गर्दाखेरि उसलाई अब किन उयोभन्दा पछि चाहिँ एसियन क्वालिफायर छ जुनमा सो अलिकति हामीले यसमा ऊ गरेपछि हाम्रो मेन बलर हो त्यो त्यसले गर्दा उसलाई रेस्ट पनि दिएको या सीताको कुरा सीता राम्रो प्लेयर हो राइट अब न्यू अब बोर्डले चाहिँ अब डिसाइड गरेको कुरालाई उसमा हामीले घुरा कुनै कुनै कुरा मतलब हुँदैन राइट होइन सजाय होइन त्यसलाई मैले सजायको उसमा हेर्दैन अब उहाँहरूको हो उहाँहरूले कसरी गरेको त्यो कुराहरू बोर्डलाई कुरा थाहा छ हामीले त अब प्लेयरलाई सबै एउटै किसिमले मैले हेर्नु हाम्रो एउटा कोचले हेर्ने नजरिया सबैको हाम्रो प्लेयर जति पनि छ त्यो उसमा एउटै हिसाबले हेर्छु तर त्यो होइन कि यो भन्ने कुरा होइन एज बोर्डको डिसाइड गऱ्यो बोर्डले डिसाइड गरेको कुराहरूलाई रेस्पेक्ट गर्नैपर्छ हामीले होइन अब त्यो यस्तो कुरा होइन सोध्नु चाहिँ सोधेको नसोधेको कुरा किन सेलेक्सन कमिटी छ त्यहाँ कोचेसहरू छ बोर्ड छ होइन अब त्यसमा कस्तो छ भने अब न्यू कमर्सलाई दिउँ किनभने चाहिँ अब कति खेल्ने भन्ने कुराहरू हुन्छ अब मेबी रुबिनाको पनि कुरा छ रुबिना कति खेल्छ अब 2-3 वर्ष सीताले कति खेल्छ 1-2 वर्ष त्यो पनि अहिलेदेखि ग्रुम गर्ने कुरा छ सबैले अब कि नयाँ प्लेयरहरू पनि राखेको छ होइन अब तपाईँको 19 केटीलाई राखेको उसलाई ग्रुम गर्नको लागि कि पछि गएर फ्युचरमा गएर 1-2 वर्षमा रेडी होस् सबै प्लेयरहरू भन्ने कुरा सबैको प्लानिङै मतलब प्लान भन्नाले अब ग्रुम कसरी गर्ने अरू प्लेयरहरूलाई त्यो सबभन्दा इम्पोर्टेन्स कुरा हो अब टेस्टको हामीसँग मतलब 2-2 वर्षहरू हामीसँग छ टाइम होइन अब मेबी के जे पनि हुनसक्छ यहाँनिर होइन अब त्यो होइन कि यही हुन्छ भन्ने कुरा 2 वर्ष चाहिँ अब 2 वर्षलाई हामीले कसरी ग्रुम गरेर लैजाने त्यो भेरी इम्पोर्टेन्ट कुराहरू हो अब मेरो हिसाबले चाहिँ अब बोर्डले डिसाइड गरेको कुराहरू होइन फेयर भएर नै फेयर गरेको होला नि त